जहाँ गयो त्यहाँ अपार समर्थन पाइन्छ। जनसमुदायको तहमा त्यस्तै छ, कार्यकर्ताको पंक्तिमा त्यस्तै छ, प्रतिपक्षीदेखि लिएर नागरिक समाजदेखि समाजका सबै प्रबुद्ध समुदायहरू बीचको अवस्था त्यस्तै छ। केपी ओलीका उहाँका कदमका विरुद्धमा उहाँले संविधानमाथि गर्नुभएको घातका विरुद्धमा उहाँले पार्टीमाथि गर्नुभएको घातका विरुद्धमा सबै रहेको मैले पाइरहेको छु। उहाँ सबै हिसाबले एक्लिनु भएको छ र प्राय तानाशाहरू यसरी नै एक्लिँदा रहेछ। संसारका तानाशाहरूको त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैबत्त भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह हुन पुग्दछन्। हेर्दै जानुहोला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। लोकतन्त्रको मर्ममाथि प्रहार गर्नु भएको छ। यत्रो त्याग तपस्या बलिदानबाट हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन। यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देश नै आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो। हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यौँ भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले कमरेडहरू, ओली गुटले फैलाइएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ। त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। झुट र फरेब उहाँको विशेषता हो। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हुनुहुन्छ। चतुर त नभनौँ, के भन्छन् शब्द, त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तह लगाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ, अस्वीकार गर्नेहरू त्यत्तिकै ठुलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ। उहाँका प्रत्येक कदम उहाँका प्रत्येक अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्। ती अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। ती प्रत्येक अभिव्यक्तिको तपाईँ विश्लेषण गर्नुहोस्। उहाँका प्रत्येक विचारहरूलाई तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। ती सबै कुराहरूबाट तपाईँलाई अचम्म लाग्ला। एउटा कम्युनिस्ट पार्टीको नेताले के त्यस्तै गर्न भन्न सुहाउँछ?
उहाँमा कम्युनिस्ट आन्दोलनप्रतिको कुनै प्रतिबद्धता छ, न मार्क्सवादप्रतिको कुनै निष्ठा छ, न उहाँ लैनवादी सङ्गठनात्मक सिद्धान्तप्रतिको प्रतिबद्धता छ, र उहाँमा कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन, र कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुनै उहाँमा सोच पनि छैन। त्यस हुनाले उहाँ साँच्चै वामदेव कमरेडको शब्दलाई उधारो लिने हो भने उहाँ कम्युनिस्ट कुनै पनि हालतमा होइन, उहाँमा कम्युनिस्टको कुनै विशेषता पनि छैन, उहाँ कम्युनिस्ट होइन भन्ने कुरामा कसैले पनि दुविधा नराख्नुहोला भनेर उहाँले पार्टीको स्थायी कमिटीको बैठकमा बोल्नुभएको थियो। आज वामदेव कमरेड के भन्नुहुन्छ त्यो म सुन्न चाहन्छु। त्यतिखेर बोल्नुभएको वामदेव कमरेडको कुरा रेकर्डमा छ है, रेकर्डमा वामदेव कमरेडलाई मैले बताएको छैन, मलाई बताउनु जरुरी छ। त्यो रेकर्ड गरिएको छ, मैले रेकर्ड गरेको छु उहाँले बोल्दै गरेको कुरा, र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्नु भने थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन, उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन, र उहाँ वास्तवमा फोहोरको डुङ्गुर हो। उहाँले भनेको शब्द हो यो, फोहोरको डुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ, शरीर गनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। यो बोल्ने मान्छे कौन? वामदेव गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा कमरेड प्रचण्डले तेल लगाएकै सुनिहाल्नु हो तपाईँले। अहिले कमरेड वामदेव गौतम त्यो बालुवा पेलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन, त्यो बालुवा पेलेर तेल निस्किनेवाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्, तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन, उहाँ भाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्न। फलेको रुखको हाँगो नझुकेको कहाँ छ र? त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो, शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो, न्याय दिनुपर्ने हो। तर उहाँ त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र त्यही देखियो, राज्यमा त्यही देखियो, प्रधानमन्त्री भएर त्यही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो, र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बरु बोल्नु पर्यो भने बोल्नु होला। तपाईँले थाहा पाउनुभएको होला त्यही बेलामा जब उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, उहाँले इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री भएँ, दुई पटक कमरेड प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौँ। तर केपी ओलीलाई न देशको संविधानसँग मतलब छ, न पार्टीको विधानसँग मतलब छ। उहाँमा एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहङ्कार छ, र आई एम द स्टेट भन्ने मान्यता छ, आई एम द पार्टी भन्ने मान्यता छ, र उहाँ आफूलाई एबभ द पार्टीभन्दा माथि ठान्नुहुन्छ। हो, हामी पीडित भएको त्यही कारणले हो। लड्यौँ उहाँका प्रवृत्तिका विरुद्धमा, र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका साथीहरूलाई थाहा छ होला,
यो अवस्था केपी ओलीले 2051 सालदेखि नै, अझै भन्नुहुन्छ भने 50 सालमा नै बीजारोपण गर्नुभएको थियो। किनभने केपी ओली पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, उहाँ गुटगत क्रियाकलापमा विश्वास गर्नुहुन्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन, मदन भण्डारीको नाम बजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो, चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईँले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित त्यही पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले दुईजनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईँले सुन्नु भएको होला। त यो त अहिले बढ्दै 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 झाँगिँदै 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 गएको मात्रै हो। यो त उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो, यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौँ, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौँ, कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौँ। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाँक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झन्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई गहिरो गरी आत्मसात गर्दछ। त्यसैले पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीकोले अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोर्याउने काम गरौँ। हामीले पटक पटक भन्यौँ। त्यसो हुनाले सरकार होस् या जुनसुकै निकाय होस्, त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ, पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नु पर्दछ, जनतालाई माया गर्नु पर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ। जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा थियो के उठाएर हामीले अपराध गरेका हौँ। केपी ओलीको नजरमा त्यो अपराध हो। त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतंकित हुन्छन् तपाईँले सुन्नुभएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनले भन्दैछ कि म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले, गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईँलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्केछ। निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश छ, थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौँ। केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहङमा अहङ्कार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने
गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौँ, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौँ। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँमा पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुधेका हौँ। हामी केपी कमरेड भन्ने पक्षमा छौँ, उहाँ केपी बाको पक्षमा हौँ। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिनँ है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला त्यो। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगेका सबै म नभनिहालौँ है, भ्रममा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौँ, हामीले हिम्मत गऱ्यौँ, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौँ। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौँ। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन महाधिवेशनपछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो। त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली चरित्र बल्ल खुल्दछ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो, देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। त्यस हुनाले पनि हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति कमरेड प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापी रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण, अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौं लाख कार्यकर्ताहरू सङ्गठित नै भएनन्। सडकमै त्यत्तिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो। उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्। कमिटीमा मान्छेहरू राखिएनन्। राखिएका मान्छेलाई कामको जिम्मा दिइएन। अनि राख्दाखेरि पनि अन्याय गरियो, त्यस ठाउँमा विभेद गरियो। त्यस हुनाले उठेको समस्या यो। कमरेड प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले
पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरिस्त ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौँ। 71 सालपछि पनि त्यतिखेर तपाईँले सुन्नुभएको होला, घनश्याम कमल यही हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईँले धेरै मिडियामा सुन्नुभएको छ। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ। उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ, अनि रगत खकारले पुगेन भने DNA को टेस्ट गर्नुहुन्छ, अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही DNA टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको JM बन्छन् अनि सबै ठाउँमा नियुक्ति हुन्छ। तिनै DNA टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाईँ पोखरा जानुहोस्, त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ सेती अञ्चलमा जानुहोस्, त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ विभिन्न बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस्, त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका दासको रूपमा भूमिका खेल्दछन्। हामी केपीका दास होइनौँ, हामी केपीका हनुमान होइनौँ। केपीको अनुहार हेरेर यो आन्दोलनमा आएका होइनौँ। केपीको अनुहार हेरेर अनि केपीको पछि लागेर होइन। हामी जनताको समस्या देखेर, समाजमा भएको अन्याय अत्याचार, थिचोमिचो, शोषण, उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टीप्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौँ। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै, हामीले आफ्नो जीवन आन्दोलनको लागि समर्पित गर्दै आएका हौँ। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपीको सेवा गर्न मात्रै लागिरहेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्दछ? त्यसो हुनाले उपस्थित कमरेडहरू, हामी सही बाटोमा छौँ, हामी सही ठाउँमा छौँ, हामी गलत कुराका विरुद्धमा उभिएका छौँ। त्यसो हुनाले हामीले यो सही कुरा लिएर कार्यकर्ता पङ्क्तिमा जानुपर्दछ, पार्टी सदस्यहरूको माझमा जानुपर्दछ, जनताको बिचमा जानुपर्दछ। अहिले हाम्रो सामुमा दुईटा ठुला कुराहरू छन्। एकातर्फ पार्टी चोइट्याउने काम गरेको हुनाले उनीहरूका पछि मानिसहरू नलागुन्, भ्रममा कोही नपरुन् भनेर सबै सत्य तथ्यहरू बताउन सक्नुपर्दछ। उहाँले फैलाइएका भ्रमहरू चिर्न सक्नुपर्दछ। पार्टीलाई जोगाउने हो, पार्टीलाई सशक्त बनाउने हो, पार्टीलाई धारिलो बनाउने हो, पार्टीलाई गतिशील बनाउने हो र पार्टीलाई परिवर्तनको संवाहको रूपमा उभ्याउने हो। यो पहिलो जिम्मेवारी हाम्रो काँधमा छ। तर अहिलेको निम्ति तात्कालिक जिम्मेवारी के छ भने अहिले संविधानमाथि हमला गरिएको छ, संविधानको प्रावधानलाई उल्लङ्घन गरिएको छ, संविधानका मूल्य र मान्यतालाई ठुलो आघात गरिएको छ र गैर संवैधानिक कदम चालिएको छ। र यसलाई भन्न सकिन्छ एक प्रकारले केपी ओलीले ज्ञानेन्द्रले गरे जस्तै कु गरेका छन्। यो कु गरेको हुनाले त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्ने भएको छ। त्यसो हुनाले यो संवैधानिक कुका विरुद्धमा हामी उभिने कि नउभिने, संविधानको रक्षा गर्ने कि नगर्ने, यो संविधानको मर्मको रक्षा गर्ने कि नगर्ने, यो प्रश्न हाम्रो सामु आएको छ। र यो पार्टीको नेता कार्यकर्ताहरूको हैसियतले हामीहरूले त्यो दायित्व निर्वाह गर्न सक्यौँ भने अनि त्यसपछि सबैले पनि हामीलाई विश्वास गर्न सक्नेछन्, हामीलाई लोकतन्त्रको पक्षमा उभिएको भनेर हामीप्रति विश्वास जनाउन सक्नेछन्। र हामी देखिरहेका छौँ, हामी मात्र एक्लै छैनौँ। यो संविधानको सन्दर्भमा, संविधानको प्रावधानका विरुद्धमा यो कदम चालिएको भनेर पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो आवाज बुलन्द गरिसक्नु भएको छ। समाजका प्रबुद्ध बुद्धिजीवीहरूले प्रश्न रूपमा आफ्नो धारणा राख्नु भएको छ। नागरिक समाजका अत्यन्तै सम्मानित व्यक्तित्वहरूले
आफ्नो विचार र मान्यता मात्रै होइन, सडकमा उत्रिनु भएको छ, आन्दोलनमा सहभागी हुनुभएको छ। र अझै राजनीतिक दलहरूमध्ये नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत वाम पार्टीहरूको मोर्चा, ती मोर्चाहरू लगायत सबै पार्टीहरू पनि सङ्घर्षको मैदानमा उत्रिसकेका छन्। अब एकतिर केपी ओली एक्लो निरीह भएर, तर दम्ब अझै पनि सकिएको छैन। अर्कोतर्फ न्यायप्रेमी जनसमुदाय र सबै प्रबुद्ध समुदायहरू अर्कोतिर यो लडाईँ न्याय र अन्यायको विरुद्धको लडाईँ हो। यो संविधान जोगाउने र संविधानको हत्या गर्ने बीचको लडाईँ हो। त्यस हुनाले यो वास्तवमा लोकतन्त्रलाई जोगाउने या लोकतन्त्रलाई समाप्त पार्ने बीचको लडाईँ हो। यो राजनीतिक अस्थिरता र यो देशलाई अनिश्चिततर्फ धकेल्ने बीचको लडाईँ हो। हामी चाहन्छौँ कि यो लडाईँले संविधानवादको विजय गराओस्, यो सङ्घर्षले लोकतन्त्रको रक्षा गरोस्। हामी चाहन्छौँ हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यो लोकतन्त्र, हामीले ल्याएको यो गणतन्त्र, हामीले ल्याएको समावेशिताको मान्यताहरू र साथसाथै धर्मनिरपेक्षताको मान्यताको रक्षा गर्न सकियोस्। यस्तो बेलामा केपी ओलीले यो कदम चाल्नु भएको छ। जतिखेर प्रतिगमनकारी शक्तिहरू सलबलाइरहेका छन्, यो प्रतिगमनकारी शक्तिहरूलाई मद्दत पुग्ने गरी उहाँले आफू निम्ति आफू केही गर्नु पर्यो भने, अघि भनिहाल्नुभयो, कुर्सी छोड्नु पर्यो भने कुर्सी नै भाँचिदिने यस्तो मान्यताको मानिस हो उहाँ। त्यसबारेमा म एउटा अर्को पुरानो सन्दर्भ उठाउन चाहन्छु। जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, कमल प्रचण्डसँग सहमति भएको थियो, त्यतिखेर उहाँहरू अर्को पार्टीमा, केपी ओली अर्को पार्टीमा। त्यो अवस्थामा सहमति के भएको थियो भने केपी ओलीले प्रधानमन्त्री पद छोड्ने र त्यही मोर्चाभित्रको, त्यही सङ्घ सरकारभित्रको अर्को घटकलाई अनि प्रधानमन्त्रीको जिम्मेवारी दिने, कमल प्रचण्डलाई दिने। त्यो कुरा कमरेड केपी ओलीले हामी सबैको माझमा बताउनु भएको थियो। तपाईँलाई याद छ होला, त्यतिखेर मलाई नै बोलाउनु भएको थियो। के गरौँ, सरकार सङ्कटमा गयो भनिसकेपछि मैले भनेको थिएँ, त्यो बेलामा मैले भन्ने बेलामा केपी ओली, कमल थापा, विष्णु पौडेल तीनजना बसेको बेलामा चिन्तित भएर बसेका थिए। मलाई सोधे के गर्ने, के उपाय छ भन्दा मैले उपाय बताएको थिएँ कि तपाईँ प्रधानमन्त्री भएको नाताले तपाईँले नीति र कार्यक्रम पारित गर्नलाई भन्नुहोस्, हामी भन्छौँ, र बजेट पनि पारित गर्नुहोस्। बजेट पारित गरिसकेपछि कमल प्रचण्डलाई प्रधानमन्त्री बनाऊ। उहाँ खुसी उहाँले त्यसलाई स्वीकार गर्नुभयो र सबैको माझमा उहाँले भन्नुभयो कि बजेट पास हुन दिनुहोस्, तपाईँलाई प्रधानमन्त्री म सुम्पिन्छु। बजेट पास नभएसम्म त कुरा भएन केही पनि। तर बजेट जब पारित गरियो, बजेट पारित गरिसकेपछि केपी ओली त कहाँ छोड्ने कुरै गर्नुहुन्न, कुरै छैन। अनि एकचोटि प्रचण्ड कमला भन्नुभएछ, तपाईँलाई प्रधानमन्त्री पद नभई पुगेन, निन्द्रै लागेदैन, तपाईँलाई प्रधानमन्त्री चाहियो। बैठकमा मैले कुरा उठाएँ पार्टीको तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटीमा कि तपाईँले वचन दिनुभएको छ, वचनको पालना गर्नुपर्छ, यस्तो बेइमानी गर्न पाउनुहुन्न भन्दाखेरि त्यही कुरा उठाउनुभयो कमल जेन खनालले, त्यही कुरा उठाउनुभयो वामदेव गौतमले। तर उहाँले भन्नुभयो मैले वचन दिएकै छैन। अब हेर्नुहोस् त, यति झुठो बोल्ने मान्छे केपी ओली। र उहाँले के गर्नुभयो, त्यो बेला पनि भाँची दिनुभयो। त्यो बेलामा कमल प्रचण्ड प्रधानमन्त्री हुनुभएको भए पूर्व माओवादी र एमाले दुईटैको सरकार रहने थियो, वामपन्थी सरकार हुने थियो, वामपन्थी सरकारले चुनाव गराउने थियो। लाभ त एमाले समेतको वामपन्थी पार्टीले पाउँथ्यो होला। र केपी ओली बरु आफू प्रधानमन्त्रीबाट हट्नु पर्यो भने सिङ्गै पार्टीलाई समाप्त पार्ने दाउमा त्यही बेला पनि हुनुहुन्थ्यो भन्ने कुरालाई याद गर्नुहोस्, तपाईँले सम्झिनुहोस्। त्यस हुनाले उहाँ ध्वंसकारी मान्छे हो, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ, उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन। नबनाउने मान्छेले बिगार्न भएको सोध्छ कि? पार्टी बनाउनु भएको छ उहाँले, पार्टी बनाउनु भएको छ उहाँले। झापाकालमा झापाको पार्टीको
समस्या खडा गर्नुभयो, कोके कालमा उहाँ जेलमा हुनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो। आएदेखि नै हैरानी पार्न थाल्नुभयो अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो अनि पार्टीभित्र समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुईटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो केपी ओली। त्यसपश्चात गणतन्त्रको निम्ति आन्दोलनमा उत्रिने कुरा गर्दाखेरि बैलगाडाको सिद्धान्तको प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छे अरू कोही होइनन्, केपी बा हो, केपी प्रवृत्ति। मैले पनि बा नै भन्थे, मख पर्लान् कि नभए म माथि पनि आक्रोश पोख्लान्। त्यसो हुनाले वास्तवमा तपाईँ हेर्दै जानुहोस्, एक एक कुरालाई हेर्दै जानुहोस्। पछिल्लो समयमा पनि गणतन्त्रको पक्षमा त हुनु भएन उहाँ सङ्घीयताको पनि पक्षमा हुनु भएन अनि सङ्घीयताको पक्षमा त हुनु भएन समावेशिताको पनि पक्षमा हुनु भएन। त्यस हुनाले यो संविधानको मूल मर्मको उहाँ पक्षमा कहिले पनि हुनु भएन, यसको विरोधी हुनुभयो। जनयुद्ध जसको सञ्चालन कमल प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पार्टीले गरिरहेको थियो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुराको सन्दर्भमा कुरा गर्न खोज्दाखेरि उहाँले के शब्दको प्रयोग गर्नुभएको छ तपाईँ सम्झिनुहोस्। पुराना सन्दर्भहरू याद छन् भने त्यतिखेर पनि उहाँले खिसी टिहुरी गर्नुभयो र वार्ता गर्न मैले पठाएको थिएँ कमल वामदेव गौतमलाई र सहमति गरेर आउँदाखेरि उहाँले वामदेव कोणमाथि कारबाहीको माग गर्नुभयो। माग गर्दाखेरि मैले भने वामदेव कोणलाई मैले पठाएको छु, त्यसको जिम्मेवारी मेरो हो, कुनै कारबाही हुँदैन। त्यसो हुनाले उहाँले कुनै रचनात्मकता, उहाँले सृजनात्मकता देखाउनु भएको छैन। ध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, विध्वंसको उहाँ प्रतीक हुनुहुन्छ, उहाँ विघटनको प्रतीक हुनुहुन्छ, अनेकताको प्रतीक हुनुहुन्छ। त्यस हुनाले उहाँले सकारात्मक कुनै भूमिका निर्वाह गर्नुभएको छैन र उहाँहरू त्यो आशा पनि गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यस्ता धेरै समस्याहरूबाट हामी गुज्र्यौँ। कमल प्रचण्डले धेरै बताइ पनि सक्नु भएको छ कि कसरी पार्टी विभाजन गर्नका लागि अध्यादेश उहाँले ल्याउनु भयो, कसरी अर्को पार्टीलाई फोडेर त्यसका मानिसहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि उहाँले प्रयत्न गर्नुभयो। हुँदा हुँदा बर्दिवासमा मान्छे पठाएर अपहरण गरेर यहाँ काठमाडौँमा ल्याउनु भयो र यसले हामी सबैको शिर पनि निभ्यो। तपाईँलाई यो पनि थाहा छ होला कि कसरी उहाँले संवैधानिक निकाय आफ्नो कन्ट्रोलमा पार्नका लागि संवैधानिक परिषदलाई उहाँको सम्बन्धी कतिपय प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश ल्याइसकेपछि त्यसको विरुद्धमा पार्टीको बैठक बस्यो अनि बैठक बस्दाखेरि उहाँले अनि हामीले त्यसलाई काउन्टर गर्नका लागि विशेष अधिवेशनको माग गरेर राष्ट्रपति कार्यालयमा हामीले 1/4 भन्दा बढी सदस्यहरूको हस्ताक्षर सहित कागज पठायौँ। त्यसको दर्ता राष्ट्रपति कार्यालयले गर्नुपर्ने थियो, दर्ता गरेन र त्यो पनि वास्तवमा अनिश्चित बेठिक काम पनि गरियो। एकातिर त्यो भयो भने अर्कोतर्फ बैठकमा उहाँले भन्नुभयो कि अध्यादेश म फिर्ता लिन्छु, त्यो राष्ट्रपति कार्यालयमा पठाएको कागज पनि फिर्ता लिनुहोस्, दुईटै फिर्ता गरौँ। र मैले कुनै पनि नियुक्ति गरेको छैन भनेर पार्टीमा भन्नुभयो, तर उहाँ बेइमान हुनुहुँदो रहेछ, झुटो बोल्नुभयो, कमिटीलाई पटक पटक ढाँट्नुभयो। उहाँ ढटुवा पनि हो, उहाँ झुटो बोल्ने मान्छे पनि हो, उहाँमा इमान्दारिता नामको चिज छैन। त्यस हुनाले इमान्दारितासित केपी ओलीको कुनै साइनो छैन, उहाँ बेइमानीको प्रतीक हो, जाल झेलको प्रतीक हो। त्यस हुनाले यस्ता जाली झेली कम्युनिस्ट आन्दोलनमा आइदिए, यही हाम्रो निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय हो। संसारमा यस्तो भएको छ, मानिसलाई ल्याइन्छ त्यही मान्छे घाँडो भइदिने गर्दछ। तपाईँले यस्ता पात्रहरू देख्नु भएको होला। अहिले यस्तै पात्र चाहिँ हाम्रो देशको राजनीतिमा आए, ठुलो पदमा पुगे र त्यो पदको दुरुपयोग गरेर सिङ्गो देशलाई नै एउटा ठुलो खाडलमा जाक्न खोजिरहेका छन्, सङ्कटमा पुर्याउने काम गरिरहेका छन्। त्यसो हुनाले यो सङ्कटबाट मुक्त गर्नका लागि अब हामीले अगाडि बढ्नुपर्दछ। यस अर्थमा अगाडि बढ्नका लागि पहिलो कुरा के हो भने पार्टी कार्यकर्ताहरूले पार्टी निर्माणको सवाललाई केन्द्रबिन्दुमा राख्नुहोस्।
कम्युनिस्ट पार्टीको निर्माण गर्ने जिम्मेवारी हाम्रो हातमा छ र कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि यही मूल पार्टी हो। यसमा कुनै दुविधा नराख्नुहोस् कि निर्वाचन आयोगमा हामीले अहिले पनि चिठी पठाएका छौँ। भर्खर तपाईँ देख्नुभयो त्यो चिठीमा हामीले आधिकारिक ढङ्गले फेरि जवाफ लेखेर पठाएका छौँ र त्यसमा निर्वाचन आयोगमा छलफल गर्दाखेरि त्यहाँ के लेखिएको छ भने हामीले पठाएको विधान, जुन विधान त्यहाँ बुझाइएको छ त्यसमा के लेखिएको छ भने 441 को 2/3 विधान संशोधन गरे भने मात्रै त्यसलाई मानिन्छ भने लेखेको छ। 2/3 को त कुरा छोड्नुहोस्, केपी ओलीसँग 1/3 पनि मान्छे छैनन्। जम्मा जम्मी सङ्ख्या 118 जना छ। जम्मा जम्मी सङ्ख्या 118। त्यो 118 मध्ये पनि म सुन्दैछु 10 जना फेरि फर्किसकेका छन्। अब 108 कुन दिन फेरि घटेर 98 पुग्न बेर छैन। अनि सुक्दै सुक्दै गएर केपी ओलीले के गर्छन् भने अनि कम्युनिस्ट पार्टीका मान्छे होइनन्, सडकमा फेला परेका सबैलाई ल्याउनेछन्। ल्याइसकेपछि त्यो पार्टी के हुनेछ भने सडक छाप पार्टी होइन, सडकको धुलो छाप पार्टी हुनेछ। उहाँले यो पार्टीको 441 जनाको केन्द्रीय कमिटीलाई सडक छापको आरोप लगाउनु भयो। अनि यो पार्टीको 45 जनाको स्थायी कमिटीलाई उहाँले हुल्लडबाजहरूको जमात भन्नुभयो र यसको 9 जनाको सचिवालयलाई, जसलाई उहाँले कोर अफ द लिडरसिप भन्ने गर्नुहुन्थ्यो, आफ्नै मुखले त्यसलाई बाहुबलीहरूको कमिटी भन्नुभयो। उहाँले यसरी कमिटीको अपमान गर्नुभयो। कमिटीको अपमान गर्ने, कमिटीको मर्यादालाई र कमिटीका सदस्यहरूको मर्यादाको रक्षा गर्ने कुरा त परको कुरा, त्यसलाई अपमानित गर्ने गर्नुभयो। त्यसको महत्त्वलाई उहाँले अब मूल्याङ्कन गर्नुभयो। कुनै पनि विषयमा उहाँ बैठक बस्न तयार हुनु भएन, चाहे त्यो जनतासँग सरकार राख्ने विषय किन नहोस्। कोरोना-19 को बारेमा, कोभिड-19 को बारेमा छलफल गर्नका लागि चिठी लेखेर दिनु पर्यो, त्यही पनि बैठन तयार हुनु भएन। भ्रष्टाचारको बारेमा बैठक बसौँ, छलफल गरौँ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, सुशासनको कसरी प्रत्याभूति गर्न सकिन्छ, छलफल गरौँ, त्यसको निम्ति उहाँ तयार हुनु भएन। अनि उहाँसँग हामीले धेरैचोटि भन्यौँ कि हाम्रो कामहरू गतिका साथ बढ्न सकेका छैनन्, त्यसको निम्ति बैठक गरौँ, त्यो पनि तयार हुनु भएन। अनि अनेक देशसँग भएको सम्झौताको बारेमा छलफल गरौँ, त्यसको निम्ति पनि उहाँ सहज रूपमा कहिले तयार हुनु भएन। उहाँलाई कमिटीको बैठकसँग एलर्जी हुने गर्दथ्यो, बैठकमा आउन चाहनुहुन्नथ्यो, छलफलमा भाग लिन चाहनुहुन्नथ्यो। गहन छलफल बहसमा उहाँको कुनै अभिरुचि कहिले पनि भएन, किनभने उहाँको बानी आफूले आदेश दिने, अरूले आदेश तामेल गर्नुपर्ने त्यस्तो व्यक्तिवादी बानी भएको हुनाले उहाँलाई कमिटी प्रणालीसँग कुनै मतलब भएन। त्यसो हुनाले हामीले भन्यौँ यो लडाईँ भनेको विचारको लडाईँ हो। हामीले भन्यौँ यो लडाईँ भनेको नीतिको लडाईँ हो। हामीले भन्यौँ यो लडाईँ भनेको विधिको लडाईँ हो। यो लडाईँ भनेको पार्टीमा परिपाटी स्थापित गर्ने लडाईँ हो। त्यो पार्टीमा मात्रै होइन, देशमा पनि विधिको शासन भएन, देशमा पनि सिस्टम पद्धति बसेन। यसैको निम्ति हामीले सङ्घर्ष गर्दै आयौँ। देशमा सुशासनको निम्ति, जनसरोकारका विषयमा लाग्नका निम्ति, समाजवादको नेपाली नमुना के हुन सक्छ त्यसमा छलफल गर्नका निम्ति हामीले अवलम्बन गरेको आर्थिक नीति ठिक छ कि छैन बहस गर्नका निम्ति हामीले कुरा उठायौँ कि हाम्रा अहिलेसम्मका कामले साँच्चै नेपालमा समाजवाद आउँछ कि आउँदैन, त्यो समाजवादको मान्यता लागू हुन्छ कि हुँदैन, सामाजिक न्यायलाई हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ, यी सबै कुराहरूको सन्दर्भमा हामीले छलफल गरौँ भन्दाखेरि उहाँ छलफल गर्न कहिले पनि मान्नु भएन र पार्टीमा यी सबै समस्याहरू बढेर गए। उहाँलाई पार्टी नै घाँडो भयो। अनि त्यसपछि न बाँस रहन्छ न बाँसुरी बाँच्छ भन्दै उहाँले बाँसै भत्काइदिनु भयो, पार्टी नै भत्काइदिनु भयो। घरमा समस्या भयो भने घरै जलाइदिनु भयो। उहाँ त्यस्तो किसिमको विध्वंसकारी मानिस हो। त्यसो हुनाले कमरेडहरू, यस्तो व्यक्ति जसले संविधानमाथि आक्रमण गर्न सक्दछ, गैर संवैधानिक कदम चाल्न सक्दछ, पार्टीको विधानको उल्लङ्घन गर्छ, पार्टीको निर्णयको पालन गर्दैन, त्यस्ता व्यक्तिलाई हामीले अनुशासनहीन कारबाही गरेर पार्टीको 295 को हस्ताक्षर सहितको निवेदन छ निर्वाचन आयोगमा र समर्थन 315 भन्दा बढीको छ। 72% भन्दा बढीको समर्थन अहिले हामीसँग छ। केपी ओलीसँग त 108 भने फेरि तपाईँलाई थाहा छ गायत्री मन्त्र पढ्दाखेरि 108 पुग्ला। गायत्री होइन, त्यो त ध्वंसको मन्त्र पढ्ने हो, विध्वंसको दिशामा जाने हो, राम्रो दिशामा जाने होइन। त्यसो हुनाले उहाँसँग सामान्य
कार्यकर्ता असल कार्यकर्ताहरूको पंक्ति अत्यन्तै थोरै छ। कोही हुनुहुन्छ भने म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यो भ्रमबाट मुक्त हुनुहोस्। केपी ओलीको भ्रमबाट मुक्त हुनुहोस्। उहाँमा कम्युनिस्ट नामको चरित्र छैन, उहाँमा लोकतन्त्रवादीको कुनै चरित्र छैन, लोकतान्त्रिक संस्कार छैन, कम्युनिस्ट संस्कार छैन, उहाँमा रचनात्मकता सृजनात्मकता छैन, उहाँमा ध्वंसात्मकता छ। त्यस हुनाले उहाँको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्, यो पार्टीमा आउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको मूलधार यो हो, जसको नेतृत्व कमरेड प्रचण्ड र मैले गरिरहेको छु, त्यही पार्टीमा आउनुहोस्। तपाईहरुको रक्षा हामी गर्नेछौँ, तपाईलाई उचित सम्मान हामी दिनेछौँ, तपाईको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो त्यसलाई हामी बिर्सिनेछौँ। तपाईको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। त्यसो हुनाले अहिले पनि समय छ, उताको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्। अनि बीचमा रहनुभएका भ्रममा पर्नुभएकाहरू कोही भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यही छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्ताएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताएको सूर्य पाउँदैछ। त्यही पार्टीमा सम्भवतः केपी ओली विलिन हुने होला। त्यही अस्ताएको सूर्य लिएर जालान्, तर उदाउँदो सूर्य कहाँ छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। त्यस हुनाले चिन्हको बारेमा पनि भ्रम नराख्नुहोस्, पार्टी मूलधारको बारेमा पनि चिन्ह भ्रम नराख्नुहोस्। कसले जित्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने भ्रम नराख्नुहोस्। चुनावको सवाल चुनाव त कुनै हालतमा केपी ओलीको गर्ने चाहना नै छैन। यो भ्रम नराख्नुहोस् कि वैशाखमा चुनाव हुनेछ। यो देशलाई ठुलो सङ्कटमा पुर्याउने केपीको योजना छ। अनि तपाईँ सुन्नुहुन्छ बेला बखतमा सङ्कटकाल लागू गरिन्छ, सबैलाई थुनामा राखिन्छ। कोही डराउनेवाला छैन केपी ओलीसँग। कस्ता तानाशाहसँग डराइएन। यो सङ्घर्षको मोर्चामा अगाडि बढियो। तपाईँलाई यो पनि थाहा होस्, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने पार्टी, त्यतिखेर वैधानिक पार्टीहरूमध्ये खुला पार्टीमध्ये तत्कालीन नेकपा एमाले थियो, अनि भूमिगत रूपमा त्यो बेलामा युद्ध गरिरहेको पार्टी नेकपा माओवादी थियो, र केपी ओली त्यसको विरुद्धमा थिए। त्यस हुनाले अरू पार्टीहरू पनि त्यो बेलासम्म आइसकेका थिएनन्, अरू साना पार्टीहरूको बेग्लै कुरा हो। त्यस हुनाले त्यसको अगुवाई पनि हामीले गरेका छौँ। त्यस सङ्घर्षको प्रत्येक मोर्चामा हामी खारिँदै आएका छौँ। यो सङ्घर्षबाट हामी डराउँदैनौँ, सङ्घर्षबाट नै हामी वास्तवमा सफलताको शिखरमा पुग्नेछौँ। यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।